2028 साल माघ 17 गते हृदयघातका कारण अकस्मात मृत्युवरण गर्न पुगेका राजा महेन्द्र नेपाली राजनीतिमा सदाबहार चर्चाको विषय बन्दै आएका छन्। विश्वेश्वर प्रसाद कोइराला नेतृत्वको पहिलो जननिर्वाचित दुई तिहाई बहुमतको सरकारलाई 2017 साल पुस 1 गते अपदस्थ गरेर आफै सरकार चलाएपछि उनलाई कहिल्यै नमेटिने गरी तानाशाही छाप लाग्यो। राजनीतिक दलहरू र दलगत राजनीतिक उद्देश्यले प्रेरित भएका वर्गीय संगठनहरूलाई समेत यही घोषणाद्वारा हाललाई अवैध घोषित गरी यस्ता संस्थाहरूमा प्रतिबन्ध लगाइबसेका छौँ। त्यसै बेला देखियो एक थरीले महेन्द्रको नामै सुन्न चाहँदैनन् भने अर्को थरी नाम लिन पाउँदा गर्व महसुस गर्छन्। दर्शकवृन्द, यो निकै नै ठुलो राजनीतिक कदम थियो नेपाली माटोका लागि। यस भिडियोमा आज राजनीति होइन, राजा महेन्द्रसँग जोडिएका रमाइला किस्साहरू सुनाउनेछु, जसले महेन्द्र र तत्कालीन समाजको चित्र चिहाउने कोसिस पनि गर्नेछ। कुरा सुरु गरौँ उनले कुनै पनि बेला नछोड्ने कालो चस्माको प्रसङ्गबाट। राजा महेन्द्र सधैँ कालो चस्मा लगाउँथे। राति कसैले नदेख्ने अवस्था बाहेक कहिल्यै छोड्दैनथे कालो चस्मा। अनिवार्य कालो चस्माको एउटै राज के थियो भने उनको एउटा आँखा सानो थियो। पछाडि कुरा काट्नेहरूले उनलाई डेढे पनि भन्थे। औपचारिक शिक्षा गायब। चतुर र महत्वाकांक्षी राजा महेन्द्रले कति पढेका थिए। एसियामा नै विद्वान नेता भनिने बिपी कोइरालालाई समेत नचाउन सफल महेन्द्रले औपचारिक शिक्षा लिएको प्रमाण कहीँ कतै भेटिँदैन। बाबुआमा भन्दा मात्रै 14 वर्ष कान्छो। राजा महेन्द्र आफ्ना बाबुआमा भन्दा 14 वर्ष मात्रै कान्छा थिए। बाबु त्रिभुवन र आमा कान्ति राज्यलक्ष्मी देवी शाह एउटै सालका थिए, अर्थात् उनीहरूको जन्म 1963 क्रमशः असार र साउन थियो। महेन्द्रको जन्म चाहिँ 1977 जेठ 30 भएको थियो। यस हिसाबले उनी आमा 13 वर्ष 1 महिनाकी हुँदै गर्भमा आइसकेका थिए। 9 वर्षमा 6 सन्तानका बाउ। भनिरहनु पर्दैन कि राजा महेन्द्र 6 सन्तानका बाउ थिए, 3 छोरा र 3 छोरी। विक्रम सम्वत 1997 वैशाखमा जुदशमशेरकी नातिनी इन्द्र राज्यलक्ष्मीसँग विवाह गरेपछि अर्को वर्षबाट जन्मिन थालेका बच्चा 2007 सालमा इन्द्रको मृत्यु हुँदासम्म 6 पुगिसकेका थिए। यसरी जन्मिएका बच्चामा क्रमशः थिए शान्ति साई, शारदा शाह, वीरेन्द्र शाह, ज्ञानेन्द्र शाह, शोभा साई र धीरेन्द्र शाह। 9 वर्षमा 6 बच्चा कसरी सम्भव भयो भन्ने कुरामा विश्वास नगर्नेहरूले ज्ञानेन्द्र र शोभालाई साली रत्नले माइतै बसेर जन्माइदिएको तर्क पनि गर्छन्। शहीद गेटको टुप्पोमा बाबुको सालिक राखिनुको रहस्य। युवराज महेन्द्रको आफ्ना बाबुसँग चिसो सम्बन्ध थियो, अझ नजिककाहरू भन्छन् बोलचालै थिएन। एक कान दुई कान मैदान भइसकेको यस कुराले राजा भएपछि भने महेन्द्रलाई पोल्न थाल्यो। यही हल्लालाई निराधार बनाउन उनले शहीद गेटको टुप्पोमा आफ्ना बाबुको शालिक बनाएर राखेको गेटका डिजाइनर शङ्करनाथ रिमालको बुझाइ छ। जताततै अनुहार मिल्नेहरू। राजा महेन्द्र युवराज हुँदैदेखि रसिक थिए। युवराज वीरेन्द्रभन्दा अघि नै उनका छोरा रविन्द्र शाह यसैको प्रमाण हुन्। भन्नेहरू त महेन्द्र जता डुल्न जान्थे त्यतै उनको अनुहार मिल्ने बच्चा जन्मन्थे भनेर पनि उडाउँथे। भनिन्छ अहिले पनि धेरैजना महेन्द्र जस्ता मानिस छन्। कमजोरीमा खेलेर बिपीलाई अल्मल्याउँथे। राजा महेन्द्र अत्यन्तै कुटिल पनि थिए। उनी अर्काको कमजोरीमा खेलेर परिणाम निकाल्थे। बिपी कोइराला दुई तिहाई बहुमतका साथ प्रधानमन्त्री भए पनि काम गर्न नसक्नुको कारण महेन्द्रले उनको परस्त्री प्रेममा अल्म ल्याएर समय बर्बाद गरिदिएको पनि आरोप लागिरह्यो। यस कुरालाई बिपी स्वयंले पनि घुमौरो भाषामा स्वीकारेका छन्। भारतसँग बिपी नजिक, महेन्द्रको सम्बन्ध चिसो। राजा महेन्द्रको भारतसँग सम्बन्ध चिसो थियो तर बिपी नजिक थिए भन्ने कुरालाई घटनाक्रमले खण्डन गर्छ। जस्तो 2017 सालमा महेन्द्रले जननिर्वाचित सरकारलाई च्युत गरेर जेल हाल्दा पनि प्रजातन्त्रको वकालत गर्ने देश भारतले बिपीलाई साथ दिएन। त्यसै गरी महेन्द्र र भारतका बीचमा ठूला ठूला लेनदेन भएको पनि देखिन्छ। जस्तो औद्योगिक क्षेत्र र महेन्द्र राजमार्ग भारतीय सहयोगमा बने। त्यसै गरी लिपुलेक लिम्पियाधुरा क्षेत्रमा भारतीय सेना राख्न दिन महेन्द्र राजी भए।
2028 साल माघ 17 गते उनी प्रजातन्त्र फर्काउने निर्णय गर्ने तयारीमा थिए। राजा महेन्द्र 2028 साल माघ 17 गते प्रजातन्त्र फर्काउने निर्णय गर्ने तयारीमा थिए भनेर उनको तत्कालीन मन्त्रीमण्डलमा रहेका केही सदस्यहरूले जीवनभरि जिकिर गरिरहे। यदि यो कुरा सत्य थियो भने त्यसपछि राजा भएका वीरेन्द्रले किन बाबुको इच्छालाई पूरा गर्न खोजेनन्? स्मरण रहोस्, वीरेन्द्रको मन्त्रीमण्डलमा पनि तिनै मान्छेहरूको हालिमुहाली र पुच्छर हल्लाई थियो। महेन्द्रको कविता यसरी फाइनल हुन्थ्यो। राजा महेन्द्र कवि थिए, साहित्यिक नाम थियो मबिबी शाह। उनको कविता कसरी फाइनल हुन्थ्यो भन्ने प्रसङ्ग पनि रमाइलो छ। उनी कविता लेखेर एकजना नामी कविलाई फाइनल गर्न दिन्थे। फाइनल भएको कविता पाउने बित्तिकै उनी फेरि अर्को कविलाई फाइनलै गर्न भनेर पठाउँथे। यसरी 5-7 जना जतिले एडिट गरेपछि मात्रै उनको कविता वा गीत सही रूपमा फाइनल हुन्थ्यो। सोही बेलाका कविहरू भन्थे, पूर्ण रूपमा फाइनल भइसक्दा महेन्द्रको एउटा शब्द पनि बाँकी रहँदैनथ्यो, त्यसैले पनि उनका गीत वा कविता मिठा हुन्छन्। दशमिन राजा महेन्द्रसँगका यस्ता रमाइला किस्सा धेरै छन्। यस्ता किस्सा भनिरहँदा वा सुनिरहँदा पनि हामीले उनले गरेका सकारात्मक कामको मन खोलेर समर्थन भने गर्न सक्नुपर्छ। नेपाललाई एउटा स्वतन्त्र राष्ट्रको रूपमा स्थापित गर्ने कार्यमा उनको योगदानलाई मानिएन भने त्यो इतिहासमाथिकै अन्याय हुन्छ। त्यसै गरी उनले जनताले चुनेको सरकारलाई मासेर तानाशाही कदम चालेको कालो अक्षरलाई सेतो भन्ने दलिल गरियो भने पनि जनतामाथि अन्याय नै हुन्छ। त्यसैले भूमध्य रेखामा उभिएर हेर्न सक्दा नै कसैप्रति अन्याय हुँदैन। राजा महेन्द्रको यो 50 औं स्मृति दिवसका स्मृति यति नै। अर्को भेट अर्को भिडियोमा।